You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 303 जनामा कोरोना पुष्टि। केपी ओली नेतृत्वको सरकारले जनता झुक्काउने काम गरेको। प्रदेश सरकार छिट्टै परिवर्तन हुने। बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 303 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,028 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3040 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार थप 141 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,74,027 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2,961 जना आइसोलेसन र 83 जना क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै नेपालमा हालसम्म 23,12,901 वटा PCR परीक्षण गरिएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले केपी ओली नेतृत्वको सरकारले जनता झुक्क्याउने काम मात्र गरेको बताउनु भएको छ। आइतबार नेपाल दलित संघले काठमाडौँमा आयोजना गरेको जिल्ला भेलामा उहाँले असंवैधानिक कदम चालेका प्रधानमन्त्रीले संसद पुनर्स्थापना गरेपछि पनि संसदीय प्रक्रियालाई कमजोर पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। नेता सिंहले संसद विघटनको प्रयास सकारात्मक थियो भनेर संसदमा उभिएर स्पष्टीकरण दिन सिंहले चुनौती समेत दिनुभयो। विभिन्न बहानामा ओलीले संसद छलेर संसदको आवश्यकता छैन भन्दै हिँडेको प्रति आपत्ति व्यक्त गर्दै नेता सिंहले संसदमा उपस्थित हुन आग्रह गर्नुभयो। त्यस्तै उहाँले सरकार गठनका लागि कांग्रेसले प्रयास गरिरहेको पनि बताउनुभयो। अब नयाँ सरकार गठन गरेर मुलुकलाई अहिलेको अवस्थाबाट निकास दिएर निष्पक्ष निर्वाचन गराइने उहाँले बताउनुभयो। तेस्रो वर्षमा चाहिँ प्रवेश गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक कलहको कारणले गर्दाखेरि गर्नै नहुने पौष 5 को चाहिँ असंवैधानिक कदम उठाएको कारणले गर्दाखेरि अब चाहिँ जुन भनौँ न सरकारको यो चाहिँ जुन गतिविधिहरूमा यो चाहिँ सुचारू रूपले एउटा चाहिँ पार्लियामेन्ट चाहिँ रेस्टोर भइसकेपछि प्रधानमन्त्री अहिले चाहिँ 1 महिना भइसकेको छ। प्रधानमन्त्री जो कि हाउसको लिडर ऊ चाहिँ के हो भन्दा सत्ताको नेतृत्व गर्ने व्यक्ति, सरकारको नेतृत्व गर्ने व्यक्ति, त्यति मात्रै नभइकन सम्पूर्ण हाउसको नेतृत्व गर्ने यो चाहिँ नेताको रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ परिचय उहाँले चाहिँ दिन सकिराख्नु भएको छैन। अब पार्लियामेन्टमा 1 दिन हाजिर उहाँ चाहिँ हुनुभएको छ। केही कुरा चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टले चाहिँ एज अ प्राइम मिनिस्टर उहाँले चाहिँ त्यो सन्देश दिन सक्नु भएको छैन। कुरा के हो भन्दाखेरि राजनीतिबाट यो चाहिँ के हो भन्दाखेरि नैतिकता चाहिँ माइनस गर्यो भने के हुन्छ भन्दाखेरि अहिलेको जस्तो चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ नेतृत्व गरेको सरकारका नेताहरू जो सर्वसत्तावादी तानाशाही यो चाहिँ केन्द्रीकृत यो जनवादी यो नेतृत्व चाहिँ अगाडि बढ्छ भन्ने कुरा उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ। अहिले चाहिँ पार्लियामेन्ट्री सिस्टमलाई पनि यो चाहिँ यस्तै रहेछ, यो सिस्टम पनि ठिक छैन भनेर चाहिँ यो चाहिँ सुनियोजित तवरले नै कम्युनिस्टहरूले चाहिँ गर्नलाई चाहिँ प्रयास गरेको जस्तो उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ। र कांग्रेस मैले भने नि यो चाहिँ क्राइसिस पर्दाखेरि कांग्रेसले गर्नुपर्ने निर्वाह गर्नुपर्ने जिम्मेदारी चाहिँ हामी सबैले चाहिँ त्यो जिम्मेदारीलाई चाहिँ वहन गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर अहिले नेपाली कांग्रेसले चाहिँ केन्द्र कार्य समितिले के भन्यो त भन्दाखेरि यो नैतिकता नभएको सरकार यो चाहिँ जुन यो ओलीले नेतृत्व गरिरहेको सरकार यो चाहिँ असंवैधानिक सरकार, असंवैधानिक कदम चाल्ने सरकार,
यो चाहिँ के छ भने अनैतिक काम गर्ने सरकार, भ्रष्टाचारमा सुरुलुम्ब डुबेको चाहिँ यो सरकार, यो चाहिँ ल एन्ड अर्डर दिन नसकेको सरकार, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी केपी ओलीले नेतृत्व गरेको यो चाहिँ विदेश मामलामा पनि यो चाहिँ जुन सन्तुलित विदेश नीति अनुसार आफ्नो चाहिँ गतिविधि गर्न नसकेको यो असफल भइसकेको हो। यो गभर्मेन्टले चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टलाई सुचारू रूप गर्नुको लागि पनि त एज अ अपोजिसन त अब काङ्ग्रेसले चाहिँ भूमिका के खेल्छ त भन्दाखेरि केपी ओली जस्तो चाहिँ यो चाहिँ अनैतिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक यो चाहिँ के हो भन्दाखेरि असंवैधानिक कदम उठाएको कारणले गर्दाखेरि यो ओलीलाई चाहिँ बिदाई दिएर अब काङ्ग्रेसले चाहिँ एउटा चाहिँ नेतृत्वमा वैकल्पिक सरकार गठन गरेर यो चाहिँ बाँकीको अवधिमा यो अस्थिरतालाई स्थिरतामा चाहिँ परिणत गरेर अब चाँडै आउने चाहिँ निर्वाचनलाई चाहिँ फ्री एन्ड फेयर गराउनुको लागि काङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ भनेर भनेको छ नि त। अब यो भन्दाखेरि अब काङ्ग्रेसले चाहिँ किन आफैले चाहिँ फेरि चाहिँ उ गर्यो भनेर चाहिँ यहाँ प्रश्नहरू चाहिँ उठिरहेको छ। काङ्ग्रेसको चाहिँ रहर हो र भने काङ्ग्रेसले त के हो, हामी त 5 वर्ष त अपोजिसनै बस्छु भनेर तयार भएर आएको हो नि त। तर 5 वर्षको लागि दिएको म्यान्डेट सरकारले चाहिँ कम्युनिस्टहरूले चाहिँ यो त स्थिरता, एउटा चाहिँ स्थिर राजनीतिक यो चाहिँ सिस्टम उहाँहरूले चाहिँ यो वातावरण तयार गर्न नसकेको कारणले गर्दाखेरि अनैतिक काम गर्ने सरकारलाई यसलाई चाहिँ सरकारमा राखिराख्नु यो चाहिँ ठिक हुँदैन भनेर अहिले काङ्ग्रेसले आफ्नै नेतृत्वमा एउटा चाहिँ वैकल्पिक सरकार गठन गरेर यो चाहिँ बाँकी रहेको समयमा यो चाहिँ भनौँ न अब यो चाहिँ अलोकतान्त्रिक किसिमले यो चाहिँ जुन गठन गरेका यो चाहिँ मनोनित गरेका यो चाहिँ जुन निकायहरूमा यो चाहिँ संविधानको भावना विपरीत गरेका कामहरू यी सबै कुराहरूलाई चाहिँ यो चाहिँ संशोधन गरेर करेक्सन गरेर अनि चाहिँ फ्री एन्ड फेयर इलेक्सन गराउनुको लागि हामीले चाहिँ जोड दिनुपर्छ भनेर नै काङ्ग्रेसले चाहिँ बाँकी रहेको समयलाई चाहिँ नेतृत्वमा चाहिँ वैकल्पिक सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भनेर भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि यो काङ्ग्रेसको फेरि पनि केन्द्रले चाहिँ एउटा डिसिजन लिन्छ ठ्याक्क त्यसमा चाहिँ अनि के हो भन्दाखेरि नेताहरूले बोल्दाखेरि पार्टीको चाहिँ आधिकारिक निर्णयको खिलाफमा चाहिँ बोलेको हामी चाहिँ पाउँछौँ। यसले चाहिँ राम्रो गर्दैन। अहिले पनि के हो भन्दाखेरि काङ्ग्रेसले अर्को निर्णय गर्यो, काङ्ग्रेसकै नेतृत्वमा चाहिँ के हो भने वैकल्पिक एउटा चाहिँ सरकार गठन गरेर अब जनतालाई चाहिँ अब राहत दिने र चाहिँ यो चाहिँ पार्लियामेन्टलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्ने भनिसकेपछि त्यसमा त के हो भन्दाखेरि इमान्दारिता त सबैको हुनु पर्यो नि। होइन भने त के हो भन्दा काङ्ग्रेस त झन् पब्लिकको नजरमा त खस्किँदै जाने बेर छैन। यो आएको चाहिँ जिम्मेदारी वहन गरेर यो के हो भन्दाखेरि मुभ गर्दाखेरि यो चाहिँ एटेम्प्ट गर्दाखेरि मैले भने नि स्पोर्ट्समा भन्नुहोस्, एक्जामिनेसनमा भन्नुहोस्, पासै हुन्छु भनेर त सबै विद्यार्थीहरूले पढ्ला नि, अब फेलै भयो भने त फेल हुन्छ त कहिलेकाहीँ। नेता सिंहले पार्टी महाधिवेशन गर्न क्रियाशील सदस्यता वितरण र नवीकरणका काम समयमै हुनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले काङ्ग्रेसको महाधिवेशन विधि र प्रक्रिया अनुसार हुनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका आन्तरिक तथा कानुनी मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार छिट्टै परिवर्तन हुने बताउनु भएको छ। आइतबार बुटोलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आयोजना गरेको पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री केसीले केन्द्रीय राजनीतिको असर तल्लो तहसम्म पर्ने भएका कारण पनि लुम्बिनी प्रदेश सरकार छिट्टै परिवर्तन हुने बताउनु भएको हो। मन्त्री केसीले देशमा संघीयता आए पनि प्रदेश र स्थानीय तहलाई व्यावहारिक रूपमा अधिकार नदिएको गुनासो गर्दै देशमा देखिएको यो समस्याको जड नै अहंकार र दम्भको प्रतिफल भएको जानकारी दिनुभयो। मुलुकको यो अस्थिर अवस्थामा मिडियाको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै नवनिर्वाचित पदाधिकारीहरूलाई जिम्मेवार भएर अगाडि बढ्न आग्रह गर्नुभयो। जति पनि राजनीतिक पार्टीहरूको बीचका बहसहरू छन् यो केन्द्रसँग अविभाज्य रूपले जोडिएका छन्। तपाईहरुले देख्नु भएको छ केही ठाउँमा चाहिँ आफ्नो आस्था अनुसार र आफ्नो प्रतिबद्धता र आफ्नो जिम्मेवारी भन्दा अलग ठाउँमा जाँदा कानुनले नै के प्रबन्ध गरेको छ भने त्यस्तो ठाउँबाट उसले चाहिँ आफ्नो स्टेप लिन पाउने संवैधानिक कानुनी प्रबन्ध नै भएको कारणले पनि अब अहिले चाहिँ तपाईहरुले देखिरहनु भएको छ कारबाही गरागरको प्रक्रिया पनि तपाईहरु सुनिराख्नु भएको छ। यो नेपालको संविधान र कानुनले व्यक्त गरे अनुसार नै
संविधान निर्माण गर्दा सबै राजनीतिक दलकै सहमति भयो र कैयौँ राष्ट्रका निर्णायक मुद्दामा एकै ठाउँमा उभिएर हल गर्दा देश उज्यालो भएको देखिन्छ। जब सानातिना र आफ्ना राजनीतिक निहित स्वार्थलाई केन्द्रभाग बनाउने बेलामा ठुल्ठुला फुट र विघटन, त्यस बेलामा अनावश्यक अन्तर्राष्ट्रिय राष्ट्रिय चलखेल र कसैले अग्रगमतिर डोर्याउनको निम्ति सकारात्मक रूपले दिशा निर्देश गर्ने मुलुकभित्रका राजनीतिक पार्टी भन्दा बाहिरबाट सोच्ने ताकत मैले देखेको छैन। अहिले समहरू स्थानीय निकायहरू स्वायत्त छैन, राजनीतिक दृष्टिकोण छ। अहिले केन्द्रीय राजनीतिक दृष्टिकोण जे भएको छ त्यसैको लोभिङ तलसम्म हुने कुरा स्वाभाविक छ, भएकै छ, भइरहेको छ। हाम्रो नेपालको संविधानले दिएको भूमिकाको दल अदल बदल सम्बन्धी ऐन कानुन र परिधिले नै निर्धारण गरेको विषय हो। त्यो मेरो हकमा पनि लागु हुन्छ, अर्कोको हकमा पनि लागु हुन्छ। यसर्थ मैले भने त्यो त केन्द्रको अलिकति सङ्घीय स्वायत्तता चाहिँ पार्टीलाई पनि छैन। कुनै पनि पार्टीले केन्द्रलाई च्यालेन्ज दिएर निर्णय गर्ने ठाउँमा अहिले छैनन्। त्यस कारण हामी केन्द्रीय सङ्केतहरू सँगसँगै सबै प्रदेशमा आफ्ना आफ्ना भूमिकाहरू निर्धारण हुन्छ। हामी संयमतापूर्वक सबै राजनीतिक पार्टीसित आफ्नो छलफलहरू आफ्ना एजेन्डाहरूमा गरिरहेका छौँ र हामीले तपाईँहरूलाई चाहिँ एकदम पुरै सोचेभन्दा सकारात्मक रूपले नै प्रदेशको चाहिँ स्थितिलाई बनाउँछौँ। कार्यक्रममा बोल्दै पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्काले प्रदेश सरकारसँग सहकार्य गरेर पत्रकारका मुद्दाहरूलाई समाधान गर्ने बताउनुभयो। नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5औं दिन 25सम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। जात्रा अवधिभर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। बिस्का जात्राको रथ तान्ने क्रममा गएराती भएको ढुङ्गा हानाहानमा 19 जना घाइते भएको प्रहरीले जनाएको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ तौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा लैजानै तान्ने परम्परा छ। यसपछि चैत मसान्तसम्म इन्द्रध्वजा सहितको लिङ्ग उठाउने र वैशाख 1 गते साँझ लिङ्ग ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलु खेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरेमा शत्रु नाश हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडा जात्रा पर्व आइतबार काठमाडौँ उपत्यकामा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चिएर मारिएको किम्वदन्तीका आधारमा घोडा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टोडीखेलमा नेपाली सेनाले घोडा जात्राको आयोजना गरेको थियो। घोडा जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेका थिए। नेपाली सेनाले आयोजना गरेको घोडा जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडा जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नागेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडा जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावर भन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडा जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले वर्तमान सरकारको सम्पूर्ण ध्यान मुलुकको विकास र समृद्धिमा रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाली निर्माण व्यवसाय महासङ्घको 22औं साधारण सभामा उहाँले मुलुकको विकासको यात्रामा निर्माण व्यवसायको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। मन्त्री नेमाङले बृहतीकरण विकासको अवधारणामा अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले राज्यले पूर्वाधार क्षेत्रलाई उच्च प्राथमिकता दिएकाले नै पछिल्लो वर्षहरूमा यस क्षेत्रमा ठूलो विकास भइरहेको उल्लेख गर्नुभयो। मन्त्री नेमाङले मुलुकको विकासका साझेदार निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न नीतिगत कानुनमा सुधार गर्न सरकार तयार रहेको धारणा राख्नुभयो। निर्वाचित सरकारको स्थिर सरकारको पहिलो वर्ष संघीयता कार्यान्वयन सँगसँगै समृद्धि हासिल गर्ने आधार वर्षको रूपमा नीति र कार्यक्रम र बजेट तर्जुमा हुनेछन्, कानुनहरू निर्माण हुनेछन्। त्यसपछि दोस्रो आर्थिक वर्षलाई भन्यौँ, त्यो आधारशिला खडा भइसके पछाडि अब समृद्धि प्राप्तिको निम्ति हामी यसको प्रारम्भ वर्षको रूपमा सुरुवात गर्नेछौँ। सरकारले आफ्नो नीति कार्यक्रम र बजेटहरू तर्जुमा गर्यो, जुन यही 15औं पञ्चवर्ष योजनाले देखाएको बाटो, यो चाहिँ दिगो विकास आर्थिक समृद्धि प्राप्त गर्ने, नेपाललाई त्यहाँ पुर्याउने र विकसशील नेपाल बनाउने उद्देश्यलाई नै परिपूर्ति गर्नको निम्ति र समाजलाई रूपान्तरण गर्नको निम्ति बनिएका योजनाहरू हामीले थाल्यौँ। साह्रै धेरै ठुल्ठुला समय सापेक्ष आवश्यकता अनुसारका विकास निर्माण र पूर्वाधारका कार्यक्रमहरू थालिए र हामीले यो गतिलाई अगाडि बढायौँ। अब यो समृद्धि प्राप्त गर्नको निम्ति हामीले विगतदेखि गर्दै आएको परम्परागत अर्थात् इन्क्रिमेन्टल मेजर होइन, अब बृहतीकरण अवधारणा विकासको अप स्केलिङ एप्रोचबाट मुलुकलाई अगाडि बढाउनु पर्छ। हामीले तिनै सडकहरू मर्मत समार्ग मात्र गरेर होइन, हामीले तिनै साना कुलाहरू मात्रै बनाएर होइन, ती सानै बिजुलीको तार लिएर मात्रै होइन, ती हिजोको एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै बनाएर पुग्दैन। हामीले यो एप्रोचलाई अगाडि बढाउन सुरु गऱ्यौँ, भएन र थाल्यौँ नि काम त तीव्रता गरी। यहाँले देख्नु भएको छ, मैले किन यो उठाइराखेको छु। मैले सुरुमा निवेदन गरेँ, आजको यो महत्त्वपूर्ण यहाँहरूको जमघटमा वार्षिक कार्यक्रममा मैले सुरुमा नम्र निवेदन किन गरेँ भन्दाखेरिमा मुलुकको समृद्धि प्राप्त र आर्थिक वृद्धि ठुल्ठुला भौतिक पूर्वाधार निर्माणका काम बेगर, तीव्र गति बेगर सम्भव छैन। त्यसो भएकोले यो निर्माण गरेर अगाडि बढाउन सरकारले नीति कार्यक्रम र बजेटको मात्रै तर्जुमा गरेर हुँदैन, त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयनले तीव्रता पाउनु पर्यो, सफलता पाउनु पर्यो, त्यो विकासको प्रतिफल जनताले पाउनु पर्यो। त्यसको निम्ति सरकारसँग इन हाउस आफ्नो निर्माण कम्पनी छैन, सरकारको निकाय छैन। त्यो कार्यभार मुलुकमा पुरा गरिदिने भनेको तपाईँ निजी क्षेत्रका निर्माण व्यवसायी साथीहरू हो। उहाँका निर्देशन, उहाँले राखेका सोच सपनालाई हामीले नीतिगत व्यवहारमा संसदद्वारा हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्छ। कानुनद्वारा मात्रै गर्न सकिन्छ नि साथी हो, कानुन बिगर त सकिँदैन नि त। मैले यतातर्फ यहाँलाई ध्यान आकर्षण गराएँ। त्यसो भएको हुनाले यहाँले उठाएका कुराहरू पनि विगतमा ढिलो भयो, रुग्न आयोजनाहरू कुरा उठाउनु भएको छ। रुग्न आयोजनाहरूलाई सम्बोधन गर्नलाई हामीलाई समय चाहियो, 6 महिनाको होइन भनेर कराउनु भयो साथीहरू, उफ्रिनु भयो, राख्नुभयो। सम्बन्धित ठाउँमा गएर मेरो पनि मन्त्रालयमा आउनुभयो, प्रधानमन्त्री कहाँ पनि पुगियो। 1 वर्ष दिनुभयो भने हामी रुग्न आयोजनालाई पुरा गर्छौँ, हामीलाई फ्ल्याट 1 वर्ष दिनुपर्छ भन्नुभयो। अनि सरकारले कानुन परिवर्तन गरे त। यहाँलाई परेको अप्ठ्यारो, फ्ल्याटमा 1 वर्ष पाउनुपर्छ भन्नुभयो। त्यही ढङ्गको सार्वजनिक खरिद नियमावली कानुन आएन, संशोधनमा आयो त। दुर्भाग्य, कोभिड आयो लाग्यो, महामारी लकडाउन भयो, साथीहरूलाई पीडा भयो। अहिले पनि यहाँ सुनाइराख्नु भएको छ, सबैलाई पर्यो नि त। के बोला पर्यटन उद्योगको, होटल व्यवसायको हालत के बोला साथीहरू। ऋण त उनले पनि ल्याएछन्, त्यही घर राकट राखेर उताबाट जम्मै ब्याङ्कबाट ऋण ल्याएछन्। एकजना कस्टमर आउँदैन, यी झन् बढ्न थाल्यो होइन। अब मुलुक झन् खतराको सूचीतिर जान थाल्यो। चौपट छ, त्यो त केपी ओलीले होइन नि, यो सरकारले होइन नि। त्यसो भएको हुनाले
त्यो महामारीको बिचमा पनि बर्खा लाग्नु आँट्यो पुल बनाउनु पर्छ भनेर लाग्नुभयो। अघि साथीहरूले व्यथा भन्नुभएको केही साँचो हो। लाग्नु साथी वा के चाहियो भनेर सक्दो सहयोग गर्ने सरकारको तर्फबाट लाग्यौँ, गृह मन्त्रालय लाग्यौँ, हामी लाग्यौँ, लाग्नुभयो, साथीहरू लाग्नुभयो। धेरै कुराहरू त प्राप्त गरे नि त मुलुकले, यहाँहरू लागेकै कारणले गरे त। यहाँले छाडिदिनु भएको, जिउ छाडिदिनु भएको भए के हुन्थ्यो? त्यो 218 पुल बन्यो भनेर भन्न पाइन्थ्यो। अहिले त्यो मान्छेहरू तर्न पाउँथे गाडीबाट, राष्ट्रले त्यो लाभ पाउँथ्यो? पाउँदैन थियो। लाग्नुभयो साथीहरू, धन्यवाद छ। आजको दिनमा शिर ठाडो गर्नुहोस्। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु निर्माण व्यवसायीहरूलाई। कार्यक्रममा निर्माण व्यवसायीहरूले निर्माण व्यवसायीहरूसँग गरेको सम्झौता सरकारले पालना गर्नुपर्ने बताएका थिए। सुन र चाँदी दुवैको भावमा सामान्य गिरावट देखिएको छ। यस दिन सुनको भाव तोलामा 400 रुपियाँले घटेको छ भने चाँदीको भाव पनि तोलामा 5 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघको अनुसार छापालो सुन प्रति तोला 89,500 रुपियाँ र तेजापी सुन प्रति तोला 89,050 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी चाँदी प्रति तोला 1,275 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। प्रथम महिला सगरमाथा आरोही राष्ट्रिय विभूति पासुङ लामुङ शेर्पा स्मृति कप गाउँ स्तरीय पुरुष र जिल्ला स्तरीय खुल्ला महिला भलिबल प्रतियोगिता हुने भएको छ। खेलको माध्यमबाट पर्यटन प्रवर्धन, महिला सशक्तिकरण, समानताको आवाज बुलन्द गर्ने उद्देश्यसहित सोलुखुम्बुमा वैशाख 8, 9 र 10 गते भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। राष्ट्रिय विभूति पासङ लामु शेर्पाले सगरमाथामा पहिलो पटक पाइला टेकेको दिन वैशाख 10 गतेलाई प्राथमिकतामा राखेर फाइनल खेल आयोजना गर्न लागि आयोजकले जनाएको छ। आयोजकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता सगरमाथाको फेदी खुम्बु पासङ लामु गाउँपालिका सुर्केमा आयोजना गरिने बताएको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 1 लाख, उपविजेताले 50,000 र तेस्रो हुने टिमले 25,000 रुपियाँ प्राप्त गर्नेछन्। विधागत तर्फबाट उत्कृष्ट खेलाडी, रेजर र सेटरलाई समेत पुरस्कृत गर्ने आयोजक कमिटीका संयोजक जाङबु शेर्पाले जानकारी दिनुभयो। खेलको माध्यमबाट पर्यटन प्रवर्धन, महिला सशक्तिकरण र समानताको आवाज उच्च हिमाली खुम्बु क्षेत्रबाट बुलन्द गर्ने उद्देश्यका साथ यही मिति 2078 साल वैशाख 8, 9 र 10 गते भलिबल प्रतियोगिता आयोजना गरिएको छ। राष्ट्रिय विभूति पासङ लामु शेर्पाले सगरमाथा पहिलो पटक पाइला टेकेको दिन वैशाख 10 गतेलाई प्राथमिकता राखी खेलको आयोजना गरिएको पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। र खेलको आयोजना गर्नुको उद्देश्य खेलको माध्यमबाट पर्यटन प्रवर्धन, त्यसै गरी महिला सशक्तिकरण र त्यसै गरी समानताको आवाज हिमाली भेगबाट बुलन्द गर्ने र समाजलाई योगदान पुर्याएका व्यक्तित्वलाई वार्षिक रूपमा सम्मान गर्ने र हाम्रो भावी योजना वार्षिक रूपमा राष्ट्रिय विभूति पासङ लामु स्मृति भलिबल प्रतियोगिता आयोजना गर्ने, सामाजिक पर्यटन प्रवर्धन लगायत विभिन्न क्षेत्रमा सेवा पुर्याउनु भएका व्यक्तिहरूलाई सम्मान गर्ने, गाउँघरको विकास सहयोगी भूमिका निभाउने, त्यस्तै गरी युवाहरूको सहभागिता हरेक क्षेत्रमा वृद्धि गर्ने रहेको छ। त्यस्तै नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले भलिबलमा काम गर्नेसँग सहयोग गर्न तयार रहेको बताउनुभयो। भएको कुरो बोल्नलाई के गर्ला? मेरो कालो जुङ्गा छ, मेरो सेतो जुङ्गा छ वास्तवमा, तर मैले यसलाई डाइ गरेर कालो भन्न मलाई के गर्ला? सबैलाई थाहा हुन्छ कपाल चाहिँ सेतो छ, जुङ्गा यसको कालो हुन्छ त। मैले डाइ गरेर रङ लगाएर हो नि। सत्य कुरा बोल्न के गर्ला? सत्य कुराको लागि लड्ने हो होइन। र जुन चाहिँ नि राष्ट्रिय विभूति पासङ लामु शेर्पा जो मेरो हृदयमा हुनुहुन्छ, उहाँको तस्बिर जहिले पनि चाबेलको बाटो जाँदा म गाडीबाट सरर गइरहँदा जहिले नमस्ते गरेर जान्छु। आदर सत्कार भनेको कुरो त्यो। यो कुरोलाई कसरी हुन्छ? उहाँको प्रतिभाको प्रस्फुटन अझ दिन प्रतिदिन उहाँको मान इज्जत बढाउने हामीले कार्य पो गर्नुपर्छ।
अरू पछि परिरहेछन्। जोङ्बु चाहिँ बिचरा न्युयोर्कदेखि आएर यहाँ यो गर्न लागेको कुरो साह्रै सानीय छ। प्रतियोगितामा सहभागिता जनाउन महिलालाई 6000 र पुरुषलाई 7000 दर्ता शुल्क लाग्ने आयोजकले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 303 जनामा कोरोना पुष्टि। केपी ओली नेतृत्वको सरकारले जनता झुक्काउने काम गरेको। प्रदेश सरकार छिट्टै परिवर्तन हुने। बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.